सरकारले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, जसमा पुराने कार्यक्रमलाई निरन्तरता दिँदै केही महत्त्वाकांक्षी योजना थपिएका छन्। के छन् त सरकारका आगामी नीति तथा कार्यक्रममा? नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक सञ्चालन गरिने, सार्वजनिक सुधार प्राथमिकतामा राखिने, योजना आयोगले सिफारिस गरेका आयोजनाले मात्र बजेट पाउने व्यवस्था गरिने, विकास सम्बन्धी छुट्टै कानून बनाइने, दुई वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासको समस्या समाधान गरिने, प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना गरिने, कर प्रणाली परिवर्तन गरिने, कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख आधारको रूपमा विकास गरिने, 2089-90 दिगो विकासको लक्ष्य प्राप्त गरिने, आर्थिक वर्ष 2080-81 नेजगढ विमानस्थल निर्माण सुरु गरिने, उत्पादनमूलक र निर्यातमूलक उद्योगलाई सस्तोमा बिजुली दिइने, सहरी पूर्वाधारमा एकीकृत युटिलिटी करिडोर बनाइने, चक्रपथ बाहिर र भक्तपुरमा पनि मेलम्चीको पाइप विस्तार गरिने, वृक्षारोपणलाई अभियानका रूपमा अघि बढाइने, विपन्न वर्गका लागि निःशुल्क विद्युतीय मिटर जडान गरिने, विद्युतको महसुल दरमा पुनरावलोकन गरिने, सामाजिक सञ्जाललाई कानून र करको दायरामा ल्याइने, एक घर एक धारा कार्यक्रम कार्यान्वयनमा ल्याइने, कृष्ण प्रसाद भट्टराई आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गरिने, व्यापार पूर्वाधार विस्तार प्राथमिकतामा रहने, सरकारी कार्यालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरिने, 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गलाई 5 लेनको बनाइने, वैज्ञानिक विधिबाट जग्गाको मूल्य निर्धारण गरिने, सामुदायिक विद्यालयलाई इन्टरनेटमा 50% सहुलियत दिइने, नेपाली नोट नेपालमै छाप्ने प्रक्रिया सुरु गरिने, बाल श्रम रोक्न सरकारी र निजी प्रतिष्ठानमा श्रम अडिट अनिवार्य गरिने, थप 715 मेगावाट बिजुली उत्पादन गरिने, अन्तर्राष्ट्रिय व्यापार सूचनाका लागि मार्केट एन्ड ट्रेड इन्टेलिजेन्स ब्युरो गठन गरिने, राष्ट्रिय ज्येष्ठ नागरिक नीति तर्जुमा गरिने, सबै प्रदेशमा रक्त सञ्चार केन्द्र स्थापना गरिने, सन्धि नक्सा तथ्य र प्रमाणका आधारमा सीमा सम्बन्धी विषय समाधान गरिने।